सो साथीहरु आजको भिडियोमा हामी कुरा गर्ने छौं DJI को तर्फबाट आउनेवाला एउटा नयाँ ड्रोनको बारेमा जुन त्यो हो DJI Mini SE ड्रोन। DJI ले कमालको पोर्टफोलियो बनाइरहेको छ विभिन्न कन्ज्युमर्स, प्रोफेसनल, एन्टरप्रेन्योर्स र इभन स्टुडेन्ट्सहरुको माझमा भने DJI Mini SE ड्रोन चाहिँ एउटा इन्ट्री लेभलको ड्रोन हुनेवाला छ जुन फर्स्ट टाइम युजरको लागि हेल्पफुल छ। अनि यहाँ यसको सबै स्पेसिफिकेसन, कुन नयाँ फिचर, कुन प्राइस पोइन्टमा लन्च हुनेछ अनि ओभरअल कस्तो हुनेछ यो ड्रोन। सबैभन्दा पहिलो कुरा गरौँ यो ड्रोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा भने यहाँ यो पाली DJI Mini SE ड्रोनमा तपाईलाई एकदमै अल्ट्रा लाइट वेट देख्न सक्नुहुनेछ जसको वेट रहेको छ 249 ग्राम्स ओन्ली। DJI Mini SE सिमिलर लुक डिजाइन देख्न सक्नुहुनेछ जस्तै DJI mavic mini मा रहेको थियो। यो ड्रोनमा तपाईलाई देख्न सक्नुहुनेछ एकदमै हायर विन्ड रेसिस्टेन्ट। क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने यो पाली DJI Mini SE को भित्र तपाईलाई 12 मेगापिक्सलको क्यामेरा जसमा 3 एक्सिस गिम्बल स्टेबलाइजर र 2.7K 30p को भिडियो रेकर्डिङ देख्न सक्नुहुनेछ। Mini SE रेन्ज एउटा लोअर देन DJI मिड रेन्ज र हाई इन्ड ड्रोन हो किनभने यसको भित्र त्यही सेम वाइफाई बेस्ड सिस्टम रहेको छ जुन mavic mini मा देख्न सक्नुहुनेछ। 2.5 माइल्स और 4 किलोमिटर सम्मको रेन्जलाई यो ड्रोनले सपोर्ट गर्छ। DJI Mini SE मा 30 मिनेट्सको फ्लाइट टाइम रहेको छ अनि यो ड्रोनमा तपाईलाई गेस्चर कन्ट्रोल, obstacle avoidance by downward vision, sensing system, GPS based navigation र स्मार्ट रिटर्न होम को युनिक फिचर पनि देख्न सक्नुहुनेछ। अब कन्ट्रोलर की कुरा गर्नु पर्दा यो कन्फ्युजन भइरहेको छ र यस्तो पनि लिक आइरहेको छ कि यसमा तपाईलाई ग्रे कलरको प्याड जुन DJI Mini जस्तै देख्न सक्नुहुनेछ बट हामी हेर्न सक्छौं फोल्ड आउट स्टाइलर को कन्ट्रोलर इन्क्लुडेड DJI mavic mini, क्विक शॉट मोड्स इन्क्लुडिङ ड्रोनिङ, अर्बिट, प्रोपेलर एन्ड रकेट को सपोर्ट पनि देख्न सक्नुहुनेछ। अब हामी कुरा गर्ने छौं यो ड्रोनको प्राइसिङ को बारेमा भने DJI Mini SE तपाईलाई मलेसियन मार्केटमा देख्न सक्नुहुनेछ जसको प्राइस रहेको छ 1349 मलेसियन रुपी। साथसाथै यो साउथ एसियन मार्केटमा पनि अवेलेबल हुनेवाला छ र यो एउटा राम्रो कुरा हो कि यो ड्रोन नेपालमा पनि लन्च गर्ने छ जसको प्राइस तपाईलाई 50,000 को आसपासमा नै देख्न सक्नुहुनेछ। साथीहरु तपाई के सोच्नुहुन्छ DJI Mini SE को बारेमा? के तपाई यो ड्रोनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि कीप वाचिङ।